यो जिल्ला समन्वय समितिका प्रमुख बाबुराम विश्वकर्माको घर समेत रहेको बाबुराम एन्ड सन्स सुनचाँदी पसल यो अब नक्सा पास नगरी पनि बनाइएको भन्ने समाचारहरू पनि बाहिरिएका थिए। नक्सा पास नगरी बनाइएको यो संरचनामा ढुङ्गा मुढाहरू गरिरहेका छन्। विभिन्न ठाउँहरूमा आइसके पश्चात अब यो आन्दोलनकारीहरूको टार्गेटमा बाबुराम विश्वकर्माको यो घर प्रमुख बाबुराम विश्वकर्मा मेरो कुरा सुन्नुहोस् न, मैले मेरो दाइ मानेर भनिरहेको छु, यो न्युज चाहिँ बेलुका आउनु पर्यो है। यहाँ आउनु यहाँ मेरो फोटो मात्र कसरी आउँछ समाजमा? हजुरले न्युज गर्नुभयो होइन? म के भन्न चाहन्छु भन्दाखेरि सम्पूर्णमा नमस्कार, म कृतिका कण्डेल हो। मेरो घर कावासोती 1 हो। उहाँले मेरो कादन भयो त्यतै हुनुहुन्छ, उहाँ हजुरले क्याप्चर गर्नुभयो नि होइन? उहाँले मेरो सिङ्गल फोटो खिच्नु भएको छ। म उहाँको इन्टेन्सन गलत छैन भने उहाँले माफी माग्न सक्नुहुन्थ्यो, म माफ पनि गरिदिन्थेँ। फोटो खिच्नु गलत कुरा होइन, तर मेरो मात्र फोटो खिच्नु किन? अहिले प्रहरीले कतिपय केटीहरूले आवाज उठाएन भनेर रेप पनि गरिरहेको खबर हामीले सुनिरहेका छौँ। अनि भोलि मलाई केही भयो भने कसले जिम्मा लिने? उहाँले मेरो सिङ्गल फोटो खिच्नु भएको छ। हजुरले भर्खर उहाँको फोटो पनि क्याप्चर गर्नुभयो होला। मलाई केही भयो भने उहाँले गर्दा होस् या अरूले गर्दा होस्, मलाई केही भयो भने मेरो बाबुआमाले चाहिँ उसलाई समात्न पाउनु पर्यो। म यति भन्न चाहन्छु।
सुनचाँदी पसलमा भयो तोड अहिलेका फुर्ती नाम भएका व्यक्तिहरू गरेको
यो आगो लागेको चाहिँ हामी भित्र के जस्तो हामीले पानी हालेर माटो हालेर त्योमा त धेरै हाम्रै दबाएर चाहिँ मलाई यहाँ त लेखेको छ एउटा पनि छैन एउटा पनि छैन एउटा पनि छैन घर ल्यापटप फुट्यो अर्को त्यो पिछले फोटो पनि भयो यो माथिको थियो घर घर नै थियो छैन घर ए त्यस्तो घर त्यो त ठ्याक्कै त्यो सिस्टममा हाल्यो
रोड पर्छ सामान